Some 5 effective ideas to get success in direct selling business or network marketing business. केही यस्ता प्रभावकारी 5 वटा आइडियाहरु छन् जुन हामी डाइरेक्ट सेलिङ अर्थात् नेटवर्क मार्केटिङ बिजनेसमा हामी आबद्ध भयौँ भने यसबाट हामी साँच्चै नै छिट्टै सक्सेसफुल हुन सक्छौँ साथीहरु। ती के आइडियाहरु हुन्? ती आइडियाहरु सम्पूर्ण आइडियाहरु म यस भिडियो मार्फत तपाईँहरूमा प्रस्तुत गर्नेछु। साथीहरु यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो 1 नम्बरमा छ कम्पनी सेलेक्सन, सेलेक्ट द बेस्ट वान। तपाईले डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध हुँदाखेरि तपाईले सबैभन्दा राम्रो कम्पनी सिलेक्ट गर्नुहोस् साथीहरू, सबैभन्दा राम्रो कम्पनी छान्नुहोस्। यदि तपाईँहरू डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध हुनुहुन्न र तपाईँ आबद्ध हुनको लागि तपाईँ सोचिराख्नु भएको छ भने तपाईँले साँच्चीकै कम्पनीको ब्याकग्राउन्डको बारेमा अध्ययन गर्नुहोस्। कम्पनी कति वर्षदेखि रन भइराखेको छ त्यो अध्ययन गर्नुहोस्। तपाईँले कम्पनीको प्रोडक्टहरू कतिको जेन्युइन छन्, प्रोडक्टहरू कतिको राम्रो, हेल्थको लागि कतिको राम्रो छ होइन, अनि कम्पनीको जुन ब्याकग्राउन्ड कस्तो छ त्यो अध्ययन गर्नुहोस्। तपाईँले कम्पनीको भिजन कस्तो छ त, कम्पनीले के भिजन लिएर अगाडि बढिरहेको छ त्यो अध्ययन गर्नुहोस्। तपाईँले यदि त्यो अध्ययन गर्नुभयो भने र त्यसमा अध्ययन गरेर तपाईँ आबद्ध हुनुभयो भने साँच्चीकै तपाईँले मन लगाएर काम गर्न सक्नुहुन्छ। किनकि हामीहरू डाइरेक्ट सेलिङ बिजनेसमा सर्वप्रथम हामीहरू जुन प्रवेश गर्नुपर्दा, हामीहरू आबद्ध हुनुपर्दा हामीहरूले कम्पनी सेलेक्सन गर्न एकदमै जरुरी छ। एकदमै हामीहरूले कम्पनीलाई बुझ्न, त्यसको बारेमा अध्ययन गर्न एकदमै जरुरी छ साथीहरू। त्यसैले गर्दा तपाईँले एकदमै राम्रो कम्पनी सेलेक्ट गर्नुहोस्, त्यसको भिजन हेर्नुहोस्, जुन विश्वभरि वर्ल्डमा कतिौँ देशहरूमा छ त्यो कम्पनी होइन, कतिवटा देशहरूमा चाहिँ यसको प्रोडक्टहरू, जुन कम्पनीको प्रोडक्टहरू युज गरिराखेका छन् होइन, त्यो सम्पूर्ण कुराहरू तपाईँले अध्ययन गरेर पहिलो नम्बरमा तपाईँले कम्पनी सेलेक्ट गरेर चाहिँ तपाईँ आबद्ध हुनुहोस्। र त्यस पछाडि 2 नम्बरमा छ लर्न फ्रम योर लिडर्स मेन्टर्स अर्थात् बिजनेस पार्टनर होइन। तपाईँ आबद्ध भइसकेपछि तपाईँले जुन बिजनेस पार्टनरबाट तपाईँ आबद्ध हुनुभएको छ, जुन बिजनेस पार्टनर मार्फत तपाईँ जुन आबद्ध हुनुभयो त्यो कम्पनीमा होइन, जुन डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ आबद्ध हुनुभयो, जुन मेन्टर तपाईँले चुज गरेर आबद्ध हुनुभयो र त्यस मेन्टरबाट तपाईँले सिक्नुहोस्, धेरै कुराहरू सिक्नुहोस्। तपाईँको जुन लिडर हुनुहुन्छ उहाँ लिडर कसरी सक्सेस हुनुभएको छ, कसरी त्यहाँ पुग्नु भएको छ त्यो सम्बन्धी सम्पूर्ण कुराहरू सिक्नुहोस्। उहाँले उहाँको कपी क्याट गर्नुहोस् होइन, सम्पूर्ण कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ, लर्न गर्नुपर्ने हुन्छ तपाईँको मेन्टरबाट, र तपाईँ अवश्य पनि यस डाइरेक्ट सेलिङ बिजनेसमा सक्सेस हुन सक्नुहुन्छ साथीहरू। 3 नम्बरमा छ एसिस द प्रोडक्ट थ्रोली। तपाईँले प्रोडक्टको बारेमा बुझ्नुहोस्, जान्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। तपाईँ जुन डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध हुनुहुन्छ, जुन कम्पनीमा आबद्ध हुनुहुन्छ त्यो कम्पनीको प्रोडक्टहरू कस्तो छ त, त्यो कम्पनीको प्रोडक्टहरू के छन् होइन, कस्ता खालका छन्, त्यो सम्पूर्ण कुराहरू अध्ययन गर्नुहोस्, त्यो प्रोडक्ट सम्बन्धी नलेज लिनुहोस्। यदि तपाईँहरूले प्रोडक्ट सम्बन्धी नलेज लिनु भएन र तपाईँ मार्केटमा तपाईँले सेल्स गर्नको लागि जानुभयो भने तपाईँहरूलाई जुन कि कस्टमरले केही क्वेसनहरू, जुन प्रोडक्टको बारेमा क्वेसनहरू सोध्यो भने तपाईँहरूले जुन त्यसको जुन एन्सर दिन सक्नु भएन भने तपाईँ त्यहाँ फेल हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले जुन डाइरेक्ट सेलिङमा, जुन डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँ आबद्ध हुनुभयो, आबद्ध भइसकेपछि तपाईँले जुन राम्रो जुन मेन्टरहरू प्राप्त गर्नुभयो र त्यो मेन्टरबाट तपाईँले सिक्दै जानुभयो र त्यस पछाडि तपाईँले प्रोडक्टको बारेमा एकदमै अध्ययन गर्नुपर्ने हुन्छ। प्रोडक्टको सम्पूर्ण कस्तो छ, त्यो प्रोडक्टहरूले के काम गर्छ होइन, केसको लागि राम्रो हुन्छ, स्वास्थ्यमा कस्तो प्रभाव पार्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँहरूले अध्ययन गर्नुहोस्। बाहिरी अन्य जुन मार्केटमा र जुन तपाईँको कम्पनीको डाइरेक्ट सेलिङ को जुन कम्पनीको प्रोडक्टहरू हुन्छ त्यसमा के फरक छ त, त्यो फरक सुट्याउनुहोस्, त्यो सम्बन्धी सम्पूर्ण अध्ययन गर्नुहोस् तपाईँहरूले, यदि तपाईँहरू डाइरेक्ट सेलिङमा सक्सेस हुनु छ भने। 4 नम्बरमा छ अलवेज मोटिभेट योर डाउनलाइन्स। तपाईँले सधैँ मोटिभेट गर्नुहोस्, प्रेरणा दिनुहोस् तपाईँको डाउनलाइनलाई, तपाईँको बिजनेस पार्टनरलाई। जब तपाईँका अन्य जुन तपाईँले बिजनेस पार्टनर ल्याउनुहुन्छ, अन्य नेटवर्क तपाईँले बनाउनुहुन्छ र बनाइसकेपछि तपाईँ जस्तै जुन लिडरहरू बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई सधैँ तपाईँहरूले प्रेरणा दिनुहोस्, मोटिभेसन दिनुहोस् होइन, सधैँ तपाईँहरूले मिटिङ गर्नुहोस्, सधैँ तपाईँले जुन प्रत्येक हप्तामा कुनै पनि प्रोग्राममा चाहिँ राख्नुहोस् उहाँलाई होइन, विभिन्न कुराहरू सिकाउनुहोस्, उहाँलाई एकदमै मोटिभेसन दिनुहोस्। यदि मोटिभेसन दिनु भएन र प्रत्येक समयमा तपाईँले मोटिभेट गर्नु भएन भने अवश्य पनि तपाईँ डाइरेक्ट सेलिङ बिजनेसमा सफलता प्राप्त गर्न सक्नुहुन्न साथीहरू।
त्यसकारणले गर्दा यदि तपाईहरु डाइरेक्ट सेलिङ बिजनेसमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, साच्चै सफल भएर माथि जान चाहनुहुन्छ, साच्चै मल्टी मिलियनर बन्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो जुन डाउनलाइन्सहरुलाई एकदमै मोटिभेसन गर्न मोटिभेसन दिन एकदमै जरुरी छ साथीहरु। र अन्तिममा पाँच नम्बरमा छ ड्र अ बिजनेस प्लान। तपाईले बिजनेस प्लान बनाउनुहोस्, बिजनेस प्लान क्रिएट गर्नुहोस्, तपाईको आफ्नै आइडिया अनुसार आफ्नै स्ट्र्याटेजी अपनाउनुहोस्। तपाईले कसरी बिजनेस गर्ने हैन, त्यो बिजनेस सम्बन्धी बिजनेस प्लान सम्बन्धी सम्पूर्ण कुराहरु आइडियाहरु बनाउनुहोस्। तपाईले आफ्नो डाउनलाइनलाई पनि त्यही सिकाउनुहोस्, तपाईले आफ्नो बिजनेस पार्टनरलाई त्यही सिकाउनुहोस् र तपाई अवश्य पनि सक्सेस हुन सक्नुहुन्छ साथीहरु। तपाईले लिस्ट बनाउनुहोस् सम्पूर्ण कुराहरु आइडिया हैन, अब कुन समयमा चाहिँ मिटिङ गर्ने, कुन समयमा हामीहरु जूम मिटिङमा बस्न सक्छौं, कुन समयमा हामीहरु प्रोग्राममा जान सक्छौं, त्यसरी तपाईहरुले एउटा जुन बिजनेस प्लान बनाउनुहोस्। बिजनेस प्लान कहाँ कसलाई भेट्ने, कसरी भेट्ने हैन, सम्पूर्ण कुराहरु यो आइडियाहरु बनाउनुहोस्। तब तपाई डाइरेक्ट सेलिङ बिजनेसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। त्यसैले साथीहरु यदि तपाईहरु डाइरेक्ट सेलिङ बिजनेस गरिराख्नु भएको छ या त गर्नु भएको छैन र गर्ने सोचमा हुनुहुन्छ भने यी पाँचवटा आइडियाहरु अपनाउनुहोस् साथीहरु। यी पाँचवटा आइडियाहरु तपाईहरुले कर्मशः अपनाउँदै जानुभयो, तपाईहरुले प्रत्येक समयमा तपाईहरुले यो आइडियाहरु एकदमै इम्प्लिमेन्ट गर्नुभयो, अवश्य पनि तपाईहरु डाइरेक्ट सेलिङ बिजनेसमा सक्सेस हुन सक्नुहुन्छ साथीहरु र माथि पुग्न सक्नुहुन्छ, एउटा मल्टी मिलियनर बन्न सक्नुहुन्छ साथीहरु, ग्रेट लिडर पनि बन्न सक्नुहुन्छ। त्यसैले यी पाँचवटा आइडियाहरु अपनाउनुहोस् र माथि बढ्नुहोस् भन्न चाहन्छु साथीहरू। यति भन्दै अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि म के जानकारी गराउन चाहन्छु भने यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्न नभुलिदिनु होला साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनु होला, सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला, किनकि तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। धन्यवाद। नमस्ते। जय नेपाल।